नेपालमा चाहिँ जनसङ्ख्याभन्दा बढीलाई दिने, नेपालले चाहिँ पैसा भुक्तान गरिसकेको डोज 10 लाख चाहिँ सरकार नगिरेसम्म नपठाउने भनेर सरकार गिरेर अर्को सरकार आएपछि पठाउने काम जुन भयो, त्यसको निम्ति चाहिँ मोदीजी 1880 किलोमिटर सिमाना जोडिएको नेपाल हो र सिङ्गो दक्षिण एसिया चाहिँ ब्रिटिस गुलाम हुँदाखेरि पनि स्वतन्त्र भएर उभिएको नेपाल हो। त्यसले नेपाललाई हेप्ने काम चाहिँ न उत्तरले न दक्षिणले कसैले गर्नु हुँदैन र यो बारेमा म गम्भीर उहाँहरूप्रति अवलोकन गर्छु। किन एमालेको सरकार ढलेपछि मात्रै दिन्छु भन्दा भुक्तान गरेको पनि 7 महिना पछि मात्रै पठाउने काम जुन भयो, अनि त्यसलाई चाहिँ अब जुन चाहिँ खोप आइसकेको लाउन बाँकी भएकोलाई हुँदा हुँदा अब 32.6% त्यो वाइलात हो। त्यो अत्यन्त असत्य, झुट, बेइमानपूर्ण तथ्याङ्क छ। अब कुन दिन भनेको सडकमा भएका विभिन्न ठाउँ भएका कटरका रुखहरू जुन फलिरहेका छन्, त्यो म आएपछि रुपियाँ भनेर शेरबहादुरले भन्नु हो भने ल्याउन नमाने हुन्छ। आजको दिनसम्म हालिरहनु भएको छ, संसद अवरुद्ध गरिरहनु भएको छ। रिस नभन्नु न, संविधानको रक्षाको निम्ति र सभामुखको गरिमालाई जोगाउनुको निम्ति एमाले सङ्घर्ष गरिरहेका छ। तपाईँले सभामुखले कस्ता प्रश्न तिर्साइरहनु भएको छ? अब तपाईँ त्यसरी नै भन्नु कि उहाँले जुन मात्राको अपराध गर्नुभएको छ एमाले फोड्नको निम्ति, सभामुख भनेको चाहिँ तटस्थ व्यक्ति हो। सभामुख भइसकेपछि उहाँ कुनै पार्टीको बैठकमा जान मिल्दैन, सदस्यता हुँदैन, केही हुँदैन, त्यो सबै हुन्छ। तर उहाँ चाहिँ अब प्रचण्डजीले उठभन्दा उठ बसभन्दा बस गर्ने, तर संसदको सभामुख जस्तो भइदिनु भएन। मेरा मित्र अग्नि पीडित म त्यति पीडित भएको थिएन होइन। विभिन्न देशमा भएका राजदूतहरूलाई फिर्ता गरे, पोलिटिकल नियुक्ति हटाए, केही भएको थिएन। यो भूमि सम्बन्धी आयोग जुन अब खारिज गर्ने काम भयो, त्यो यो देशका 11 लाख परिवारमाथिको चाहिँ यो अहिलेको गठबन्धन सरकारको चाहिँ ठुलो अपराध हो, क्राइम हो र यसलाई नेपाली जनताले कहिल्यै क्षमा दिन सक्दैनन्। ज्वलन्त प्रमाण समस्या समाधान गर्ने भनेर त फेरि गठन गरेको छ नि त। अहिले त्यो अब हेर्दै जानुहोस् न, यो अन्तिम चरणमा पुगेको कुरालाई गर्न नदिएर खारिज गर्ने कुरा होइन, कुराले अब कहाँ पुग्छ, के हुन्छ भन्ने कुरो तपाईँ हेर्दै जानुहोस्। गर्नको निम्ति होइन, रोक्नको निम्ति गरिएको छ अहिले। त्यो काम भूमि किसानमा जमिन दिलाउने कुरालाई रोक्न, अवस्थित बसोबासीलाई दिन लागेको रोक्नको निम्ति चाहिँ यो 5 दलीय गठबन्धन उद्धत छ र त्यो प्रकरणहरूले ती जनता विरोधी चाहिँ क्रियाकलापमा उहाँहरू लाग्नुभयो। नत्र विघटन गर्नु के जरुरत थियो? 3-4 महिनामा सम्पूर्ण काम सक्ने बिन्दुमा पुगेको बेलामा हटाएर अब नयाँ सिराबाट सुरु गर्ने भनेको थियो। कार्यक्रममा यस्ता किसिमका अभिव्यक्ति नदिए हुन्थ्यो, पहिला पार्टीभित्र छलफल गरेर मात्रै अभिव्यक्ति दिए हुन्थ्यो। उहाँले बोलिदिइहाल्नुहुन्छ, यो बोलेको कुराले चाहिँ पार्टीभित्र अप्ठ्यारो पारेको छ भन्नुहुन्छ क्या उहाँहरू? अब यसमा मैले यति नै भन्न चाहन्छु, आदरणीय अध्यक्ष कमरेडलाई पनि भाषा शैलीको बारेमा अलि परिमार्जन गर्नु पर्ला होइन, त्यो परिमार्जन गर्नुपर्छ। किनभने मान्छेलाई के प्रस्तुत गर्दा कस्तो पर्छ भन्ने कुरा अलिअलि ध्यान दिनुपर्छ भन्ने कुरो हो। विषयको हिसाबले उहाँले यो 10 बुँदे भनेर सदा सर्वदा त्यही कुरो चाहिँ चर्चा नगरौँ र त्यो भइसक्यो। 90% चाहिँ त्यो हल भइसकेका छन्। जहाँ हल भएको छैन त्यो पनि पार्टीले हल गर्दै जान्छ र चाहिँ यो नगरौँ भन्ने मनसाय हो, उहाँको आशय त्यसरी व्यक्त गर्नुभएको हो। तर त्यसलाई भन्ने तरिकाको बारेमा उहाँहरूले अलिक चित्त बुझाउनु भएन। त्यसले गर्दा आदरणीय मेरा अध्यक्ष कमरेडलाई पनि के अनुरोध गर्न चाहन्छु भने भाषा शैलीमा अब अलिअलि सुधार चाहिँ हामी सबैले गर्नुपर्छ, म लगायतकालाई भने। उहाँले त्यही कार्यक्रममा के बोल्नुभयो भने गिनिज बुकको आधा-आधी त एमालेका कार्यक्रमले भरिन्छन् भन्नुभयो। त्यो निकै टिका टिप्पणी भयो। अर्को कुरा उहाँले 1 हप्तामै चाहने भने सरकार डालिदिन्छु भन्नुभयो। यो अभिव्यक्ति होइन, नेता होइन, यो के छ भने गिनिज बुकमा त रहने विषय धेरै छन्। हेर्नुहोस्, अब मलाई त्यही कुरो किन दोहोऱ्याउन लाउनुहुन्छ? एउटा पार्टीमा 15 वर्ष पार्टीको प्रथम व्यक्ति भएर बसेको छ, त्यो पार्टीले प्रधानमन्त्री बनाएको छ। नेता हुँ भन्दै एमालेलाई विध्वंस गरेर होइन अर्को प्रतिस्पर्धी पार्टीलाई जिताउनको निम्ति जुन अगाडि बढाएको छ, संसारमा 200 साना ठुला 10,000 5,000 भएको जोड्दाखेरि 216 देश छन्। संयुक्त राष्ट्रका सदस्य 193 राष्ट्र छन् होइन, जसको हामी पनि बोनाफाइड सदस्य छौँ होइन। कुनै पनि सिस्टममा एउटा पार्टीको नेता भइरहेको बेलामा
आफ्नै पार्टीको अध्यक्षलाई समाप्त गर्न, पार्टीलाई समाप्त गर्नको निम्ति अर्को पार्टीलाई बलियो बनाउनको निम्ति चाहिँ नदेखि बल लगाएको हो। बल लगाउने पनि के छ भन्दाखेरि चाहिँ आन्तरिक बाह्य जहाँ जे भन्नु पर्थ्यो त्यो सबै गरेको चाहिँ यो संसारमा छैन। त्यसले गर्दा गिनिज बुक भरिने विषय सन्दर्भ यस्तैलाई लिएर भन्नुभयो। त्यहाँ चाहिँ मान्छेको अनुहार हेरेर उमेर हद फेर्ने, 2 कार्यकालको सट्टा 3 कार्यकाल गर्ने यस्तो गर्दैन। यो बारेमा चाहिँ ढुक्काउनु भयो हुन्छ, लेखेर राख्नु भयो पनि हुन्छ। उसो भए अब हेर्दाखेरि जस्तो देखियो यहाँ उहाँ उठ्दै उठ्नु भयो, उठ्दिन भन्नुभयो लेखिन्छ, त्यो उहाँको राइटको कुरा भयो। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको चटारो यति बेला देशव्यापी रूपमै बढिरहेको छ। एमाले शनिबार मात्रै आफ्नो वडा अधिवेशन सम्पन्न गरेको छ, त्यो पनि देशभरका अधिकांश स्थानमा, केही स्थानमा बाढी पहिरोको कारण पुगेको क्षति र त्यहाँको अवस्थाले गर्दा गर्न भ्याएको छैन। त्यसलाई अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको थियो। यो भन्दै गर्दा समग्रमा महाधिवेशनमा होमिएको नेकपा एमाले अबको सङ्गठन र अबको नेतृत्व कस्तो हुन्छ र कसरी आगामी निर्वाचनमा एमाले जान्छ, यो आम चासोको प्रश्न बनिरहेको छ। साथसाथै एमाले भित्र 10 बुँदे सहमति र त्यसको कार्यान्वयनको पाटोलाई लिएर केही विमतिहरू अझै पनि बाँकी छन्। बाहिर त नेताहरूले स्पष्ट भन्छन् कार्यान्वयन गर्छौँ, सहज रूपमा यो सहमति कार्यान्वयन हुन्छ र देशव्यापी रूपमा समान ढङ्गले हामी जान्छौँ भनेर। यद्यपि अझै तिक्तता भने कायम छन् र यही तिक्तताको बिचमा 10 बुँदे सहमति कार्यान्वयनका संयोजक भीम रावलको राजीनामा समेत आएको अवस्था छ। यसले के सङ्केत गर्दैछ? पार्टीमा अझै पनि मतान्तर बाँकी रहे भने भोलिको दिनमा यसले कस्तो सङ्केत गर्ला, यो पनि हेर्न बाँकी छ। लगायत हामी सरकारका 100 दिने उपलब्धिको बारेमा पनि आज थोरै प्रसङ्ग उठाउने प्रयास गर्नेछौँ। साथसाथै अध्यक्ष ओलीका केही अभिव्यक्ति र ती अभिव्यक्तिमाथि उठेका टीका टिप्पणीको बारेमा पनि हामी प्रसङ्ग उठाउने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद छ सुदर्शन आचार्यज्यू। वडा अधिवेशन कस्तो भयो समग्रमा? अब यो मौसमले अलिकति हामीलाई साथ दिएन। कतिपय जिल्लामा अब धेरैजना नेपालमाका सन्तान 100 भन्दा बढीको मृत्यु भयो र 40 भन्दा बढी चाहिँ मिसिङ हराएको अवस्था छ। घरबार विहीन अवस्था छ, पहिरोले, डुबानले, कटानले। र कृषि क्षेत्रमा त झन्नै 6 अर्ब भन्दा बढीको चाहिँ धानबाली नष्ट भएको अवस्था छ। र यो अवस्थामा पर्नुभएका सबैप्रति म उहाँहरूलाई जतिसक्दो चाँडो राज्यले राहत सहयोग र चाहिँ उपचार गरोस् र चाहिँ कृषि क्षेत्रमा जुन ठुलो क्षति भएको छ उहाँहरूलाई अब सम्पूर्ण रूपले क्षतिपूर्ति शब्द म प्रयोग गर्न चाहन्न, पर्याप्त राहत मलाम लगाउने काम चाहिँ गरोस्, पर्याप्त राहत चाहिँ दिनुपर्छ। र मेरो त धेरै पहिलेदेखि भनाइ हो, हरेक हाम्रो मौसम पनि त्यस्तै छ, हामी त्यस्तै ठाउँमा जोग्राफीमा छौँ र चाहिँ कृषि बाली बिमा गर्नको निम्ति चाहिँ केवल अन्य क्षेत्रबाट मात्र होइन कि सहकारी मार्फत बिमा गर्नुपर्छ भनेर धेरै वर्ष पहिलेदेखि मैले उठाउँदै पनि आएको। किन सहकारी भनेको लोकल्ली पिपुल हुन्छन्, त्यसमा गाँसिएका हुन्छन् र त्यहाँको पीडा त्यहीँ थाहा हुन्छ जहाँको हो त्यही पालिकामै। किन 30,000 सहकारी मध्ये 29,000 चाहिँ एउटा पालिका एरियामा मात्रै कार्यक्षेत्र भएको छ, त्यसले त्यो गर्नुपर्छ भन्ने कुरो अगाडि सारेको छ। त त्यसले गर्दाखेरि जुन जुन ठाउँमा डिस्टर्ब भयो त्यो पछि हुनेछ। अहिले 6,743 वडामध्ये करिब 5,500 वडामा चाहिँ यो चाहिँ निर्वाचन सम्पन्न भएको छ र नेकपा एमालेको वडा तहको पार्टी कमिटीको जसमध्ये 80% भन्दा बढी भनेको चाहिँ सर्वसम्मतिबाट निर्वाचित हुनुभएको छ। उहाँहरू सबैलाई
बधाई दिन चाहन्छु। जहाँ निर्वाचन हुन बाँकी भएको छ त्यो पनि 15 गतेभित्र अनिवार्य गर्नुपर्ने छ। जतिसुकै अप्ठ्यारो भए पनि यसलाई अगाडि बढाउनको निम्ति सहजीकरण गर्न सम्बद्ध सबै कमिटीहरूलाई पनि म विशेष निवेदन पनि गर्न चाहन्छु। उत्साह कस्तो देखियो, कस्तो पाउनु? अत्यन्त राम्रो, अत्यन्त राम्रो। मैले केही समय पहिले सायद तपाईँसँग कोही भनेको थिएँ कि जति माथि गयो त्यति समस्या, जति तल गयो समस्या रहित अवस्था छ। आम जनतामा ठुलो समस्या छैन। एमालेलाई जसले माया गर्नुहुन्छ त्यो बारेमा पार्टी विभाजन भर्खर हुँदाखेरि केही अप्ठ्याराहरू सिर्जित भए कि कतै? अब यसमा मैले त्यही भन्दै थिएँ, जस्तो चाहिँ निर्वाचित भएका मध्ये पनि, जस्तो उदाहरणको निम्ति चाहिँ अब झापामा 532 स्थानीय तहका निर्वाचित मध्ये जम्मा 7 जना चाहिँ माधवजीपट्टि जानुभएको थियो। त्यसमध्ये 3 जना फिर्ता आइसक्नुभयो, 4 जना बाँकी भनेपछि कुन पर्सेन्ट भन्ने। मोरङमा करिब त्यस्तै छ। मोरङमा 548 कि यस्तै सदस्य हुनुहुन्थ्यो निर्वाचित लोकल तहको। त्यसमध्येमा 7 जना जानुभएकोमा त्यो पनि फिर्ता हुने क्रम जारी छ भन्ने खबर सुन्दैछु। भन्दाखेरि प्रश्न के छ भने तल गइसकेपछि त्यो दायाँ बायाँ भएको छैन। त्यहाँबाट चाहिँ अब मेयरमा पनि ठुलो क्षति भएको छैन र प्रदेशमा अलिकति क्षति भएको छ र अब सङ्घमा अलि बढी अब भनौँ न अब ठुल्ठुला नेताहरू पनि जानुभएको हुनाले त्यो भएको छ। तर के छ भने आम जनतामा चाहिँ त्यो खासै त्यस्तो चर्को फिलिङ छैन। फुटको खासै असर नपरेको वडा अधिवेशनबाट यहाँहरूले स्पष्टै देखाइदिनु भयो अगाडि। एकदमै यो वडा अधिवेशनमा जस्तो भनौँ न अब वडाहरूको अधिवेशन गर्ने अब यो बेमौसमी पानी नपर्दिएको भए 6753 वडै त्यहाँ 43 वडामा हिजै सकिन्थ्यो। अब त्यसले गर्दा केही बाँकी रह्यो। तर अहिलेसम्म मेरो जानकारीमा आए अनुसार 5500 वडाहरूमा चाहिँ त्यो निर्वाचन सम्पन्न भएको छ। केही ठाउँमा मतदान भएको छ थोरै होइन। अब जस्तो चाहिँ उदाहरणको निम्ति चितवनमा 80 वडा निर्विरोध भयो। अब अरू केही वडा भोटिङ भएको छ भन्दाखेरि 5500 हिजो निर्वाचित भएको मध्ये 80% भन्दा बढी भनेको निर्विरोध सर्वसम्मत निर्णय भएको छ सबै अब वडाहरूमा। यहाँले चितवन भन्ने शब्द निकाल्नु भयो, मलाई ठ्याक्कै याद आयो। यो विधान अधिवेशनमा तपाईँको अध्यक्षले बुटोलमा हुन्छ हाम्रो महाधिवेशन भन्नुभएको थियो। तर एकाएक स्थायी कमिटी बैठकले फेरि चितवनमा गर्ने निर्णय गर्यो भन्ने कुरा बाहिर आयो, जो कुरा सत्य पनि भयो। त्यसमा तपाईँ पनि सम्मिलित हुनुहुन्थ्यो त्यहाँनिर। तपाईँहरूले बुटोललाई छोडेर चितवन रोज्नुको कारण के हो? यो पनि अलिक जिज्ञासाको रूपमा अगाडि आयो। यसमा के थियो भने विधान महाधिवेशनको क्रममा चाहिँ उहाँले स्थायी समितिले पछि अन्यथा निर्णय गरेको अवस्था बाहेक बुटोल भन्ने शब्द राख्नुभएको थियो। राखेकै शब्द चाहिँ त्यो हो। अनि के भयो भने बुटोल 8औं महाधिवेशन बुटोलमा भएको, चितवनमा त भएकै छैन। चितवन चाहिँ के छ भने पूर्व पश्चिम सबैतिरको नाभि स्थल भन्छन् नि। यद्यपि नाभि स्थल भनेको चाहिँ बुटोल हो। तिनाउ नदीको पुल जुन हो त्यो चाहिँ पूर्व पश्चिमको बिच भागमा भनिन्छ कि त्यो पर्छ, करिब त्यो पर्छ। ठ्याक्कै त नभनौँ, करिब। र चितवन चाहिँ मेची महाकाली पूर्व पश्चिमको चाहिँ अलि नाभि स्थल भएको हुनाले चितवनमा गरौँ भन्ने चाहिँ अब यो महाधिवेशन मूल आयोजक कमिटीका संयोजकदेखि लिएर अब सहसंयोजकदेखि लिएर धेरै साथीहरूको पनि भावना त्यो रहेको हुनाले स्थायी समितिमा छलफल भएपछि मेरो पनि अब एकचोटि बुटोलमा भइसकेका हुनाले 8औं भएको हुनाले चाहिँ अब चितवनमा गरौँ भन्ने कुरामा भयो। सर्वसम्मतिले नै पारित भयो। यसमा कुनै अन्यथा कुरो छैन। यहाँ केसम्म भनियो भने माओवादीका अध्यक्षको गृह जिल्ला चितवन, माओवादीलाई देखाउन पनि यिनीहरूले माओवादीलाई कमजोर बनाउन पनि चितवनमा महाधिवेशन राखे भनेर चर्चाहरू बाहिर आयो कि त्यसरी। अब त्यो चर्चा त आउनेलाई अब लोकतन्त्रमा चर्चा आउन पाइन्छ नै। तर प्रचण्डजी धेरै ठाउँबाट उठ्नु भएको छ विगतमा होइन। रोल्पाबाट, त्यसपछि गएर चाहिँ काठमाडौँबाट, अनि सिराहाबाट, अनि चितवनबाट उठ्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ चितवनमै दोहोऱ्याउनुहुन्छ भन्ने कुरो यसै पनि अब त्यो दोहोऱ्याउनु होला भन्ने
दोहोऱ्याउनु हुन्न होला स्थायी बासिन्दा भएको होइन दोहोऱ्याउनु हुन्न होला भन्ने मलाई किन लाग्छ थाई बासिन्दा त अहिले भर्खर होइन नि त योभन्दा पहिले त्यो 3टा चुनावमा चाहिँ उहाँ लडिसक्नुभयो त्यसले गर्दाखेरि चाहिँ अब विगतमा पनि विभिन्न ठाउँमा उठ्नु भएको हो उहाँको उठ्ने नउठ्ने कुरोसँग हाम्रो बैठकले खासै सरोकार राखेका होइन तर के छ भने चितवन सबै हिसाबले पनि पूर्व पश्चिमको झन्डै काठमाडौँ राजधानी भएको हुनाले त्यो अलि नाभि स्थल पनि छ अर्को कुरा भनेको चाहिँ पानी जहाज नाउँ सुन्ने बित्तिकै चाहिँ ह्युमिलेट गर्ने र विरोध गर्नेहरू पनि अब यो देशमा चाहिँ के नभएका होइनन् त्यहाँ चाहिँ सम्भवतः त्यो बेलासम्म 100 भन्दा बढी सिटवाला पानी जहाज पनि हुन्छ भने मेची महाकालीका साथीहरूले यसो आएको बेलामा चढेर जाउँ त भन्ने मौका पनि मिलोस् अर्को कुरा गैँडा नदेखेका साथीहरू धेरै हुनुहुन्छ भनेपछि गैँडा हेर्न मन लाग्यो भने सबै परिवेशले हात्ती चढ्न मन लाग्यो भने पनि त्यहाँ पाउने भयो अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने चितवन भनेको चाहिँ अब जस्तो नेपालमा आत्मनिर्भर रहेको पोल्ट्री क्षेत्र कुखुराजन्य क्षेत्र त्यसको पनि मुख्य मोर देन 50% प्रोड्युसर भनेको चितवन हो त्यसपछि तमाम बाली नाली आदि इत्यादि ह्युमन रिसोर्सदेखि लिएर सबै माथि उठेको ठाउँ भएको हुनाले त्यहाँबाट शिक्षा लिएर देशव्यापी रूपमा चाहिँ आयात प्रतिस्थापन गर्न निर्यात बढाउन रोजगारी सृजना गर्न गरिबी निवारण गर्नको निम्ति चाहिँ चितवनबाट देशभरिका जिम्मेवार कमरेडर आउनुहुन्छ उहाँहरूले सिक्ने मौका पनि मिलोस् भन्ने पनि अपेक्षा हो समग्रमा सबै चिजको चाँजो पाँजो त्यो ठाउँमा मिल्ने भयो अब अर्को कुरा अरू कुरो पनि अब होला अब जस्तो चाहिँ त्यहाँ राजनीतिक प्रभाव पनि अर्को कुरो अयोध्यापुरी पहिले गाउँपालिका थियो अब अयोध्यापुरी अब त्यहाँ नगरपालिका छ त्यहाँ केही अब धार्मिक आस्था राख्ने मान्छेको निम्ति त्यो पनि एउटा नयाँ ठाउँ छ हेर्नलाई भन्दाखेरि धेरै कुराले सङ्गम भएको हुनाले र बुटोलमा पहिले पनि 8औँमा भइसक्यो हुनाले अब यो त्यहाँ गरौँ भन्ने कुरो आयो त्यसपछि कुनै अगर मगर नभनिकन सर्वसम्मतिले निर्णय भयो अर्को कुरा तर सफलताको शुभकामना छ त्यहाँ आयोजक कमिटीका सबै साथीहरू र चितवनका साथीहरूलाई एकदम देशभरिको नमुना ढङ्गले तपाईँहरूले सफल बनाउनुहुन्छ भन्ने कुरामा हामी सबैले विश्वास ल्याएका छौँ अर्को कुरा आगामी 12 गते यहाँहरूले केन्द्रीय कमिटी बैठक पनि आह्वान गर्नुभएको छ त्यो विषय प्रसङ्ग के उठ्छ त्यसमा यही महाधिवेशनसँगै केन्द्रित हुने हो अथवा अन्य विषय प्रसङ्गहरू के छ त्यहाँ अब हाम्रो अब 6 गते ओडा अधिवेशन 9 गते पालिका अधिवेशन 753 पालिका अधिवेशन छ अब के ठाउँ मैले अघि नै भनिहालेँ बाढी पहिरो इत्यादिले गर्दा के ठाउँमा अब उयो 15 गते भित्र त सबै देशभरि सक्नै पर्छ त्यो छ त्यसले गर्दा 11 गते स्थायी कमिटी बस्छ त्यसले केही प्रस्तावहरू बनाउँछ र ती महत्त्वपूर्ण प्रस्तावहरू केन्द्रीय कमिटीले अनुमोदन छलफल गरेर छलफलपछि पारित गर्नुपर्ने हुनाले केन्द्रीय कमिटीबाट त्यो महाधिवेशनको निम्ति आवश्यक तयारीको निम्ति जस्तो प्रतिनिधि कसरी गर्ने धेरैतिरबाट के आछ भने अस्तिको चाहिँ 6,500 हुनुभयो राम्रो त भयो रमाइलो त भयो तर चाहिँ व्यवस्थापन गर्न धेरै कठिनाइ भयो व्यवस्थापनमा धेरै कठिनाइ भयो किन हाम्रो देशमा चाहिँ धेरै हलहरू त्यस्तो बनिसकेका छैन त्यसले गर्दा अब अलि सानो सङ्ख्या हुनुपर्छ त्योभन्दा अब अलि विधान अधिवेशन भर्खरै भएकै छँदैछ त्यसले गर्दा अलि भन्दाखेरि चाहिँ प्रतिनिधित्व कसरी गर्ने कसरी गराउने यो बारेमा पनि निर्णय गर्नुपर्ने हुन्छ त्यो सबै निर्णयको अन्तिम निर्णयकर्ता भने त अब महाधिवेशन भन्दा बाहेकमा केन्द्रीय कमिटी हो त्यसले गर्दा 11 गतेको स्थायी समितिले केही प्रस्ताव बनाउला र 12 गतेको केन्द्रीय कमिटीले त्यसलाई पारित गर्न यो धेरै महत्त्वपूर्ण बैठक हो यो त्यसले गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा जस्तो कहीँ निर्वाचन बाँकी रहेको हुनाले के गर्ने भन्ने कुरो गर्नुभएको थियो मैले चाहिँ अनुरोध के गरेको छु भने निर्वाचनको निम्ति जिल्ला कमिटी काफी छ त्यसले केन्द्रीय कमिटीका साथीहरू चाहिँ निर्वाचन बाँकी रहेका खास गरी सुदूरपश्चिम लगायतका ठाउँमा त्यहाँ अल्मलिरहनु पर्दैन केन्द्रीय कमिटीले आवश्यक राय सल्लाह दिएर योजना बनाइदिने र केन्द्रीय कमिटीका सदस्यहरू यो महाधिवेशनको छेउको केन्द्रीय कमिटी बैठक नछोड्ने किनभने त्यो केन्द्रीय कमिटीका सबै साथीहरू फेरि 10औँ महाधिवेशनमा पनि आउन सक्नुहुन्न ग्यारेन्टी हुँदैन त्यसले गर्दा झन् अन्तिम बैठक पनि हुनसक्छ त्यसले गर्दा यो बैठक नछोड्नुहोस् भन्ने कुरा चाहिँ मैले फोनमा सोध्ने साथीहरूलाई सुझाव दिने गरेको छु त्यो हिसाबले पनि महत्त्वपूर्ण छ अब यो धेरै महत्त्वपूर्ण 12 गतेको केन्द्रीय कमिटी बैठक अत्यन्त महत्त्वपूर्ण छ अब यी त भए पार्टीका गतिविधिका कुरा अब भयो पार्टीको नेतृत्वका कुरा गरौँ यहाँहरूले विधान महाधिवेशनमा पनि यो 70 वर्षीय उमेरहरूलाई थोरै परिमार्जन गर्नुभएको छ कि
अधिवेशनसम्म 70 वर्ष पुरा नभएको हुनुपर्ने र त्यो बिचमा नेतृत्वमा आयो भने उमेर त्यसपछिको उमेर अर्को महाधिवेशनसम्म जाने भन्नुभएको छ। यो हिसाबले फेरि तपाईँहरूले वर्तमान अध्यक्षलाई नै फेरि अध्यक्ष बनाउन लाग्नुभयो भन्ने कुरा छ नि, यो सत्य हो? अब यो बारेमा सुदर्शन आचार्यजीले अहिले भर्खर भन्नुभएकोमा अलिअलि करेक्सन गरौँ। हाम्रो पार्टीको 8औं महाधिवेशनले र मूल नेतृत्वमा 2 कार्यकाल भनेर चाहिँ किटानी गर्यो। 9औं महाधिवेशनले 70 वर्ष किटान गर्यो। त्यतिखेर पनि 70 वर्ष भनेको चाहिँ अब जुन दिन चाहिँ 70 वर्ष नाग्छ त्यहाँबाट राईले दिनुपर्छ भन्ने पास गरेका थिएन। त्यसले गर्दाखेरि चाहिँ उम्मेदवारी दाखिला गर्ने दिनसम्म 70 वर्षभित्र रहेका मान्छेले हैन उम्मेदवार दिन पाउने छँदैछ, त्यो पहिलेकै हो। त्यसलाई अहिलेको विधान अधिवेशनले पनि महाधिवेशनले पनि यसलाई अनुमोदन गर्यो, पारित गर्यो, पहिलेकै अगाडि सारेको कुरालाई पारित गर्यो। र अहिले चाहिँ के चाहिँ अलिक कडाइ गर्यो भने जस्तो चाहिँ नेकपा एमाले र माओवादीको बिचमा एकता भयो। एकता भइसकेपछि चाहिँ अब त्यो कोर अफ लिडरसिप भने त 9 जनाको थियो हैन। 9 जनामा अब त्यसभित्रका 5 जना जो अधिकांश अहिले एमालेबाट बाहिर जानुभएको छ हैन, उहाँहरूले चाहिँ सल्लाह गर्नुभएछ र बडो विचित्रको सल्लाह गर्नुभएछ। उहाँहरू सल्लाह भएको कुरा हो यो? पढ्नु न, अब यो होइन, यसलाई बिगार्ने काम त्यतिखेर भएको थियो हैन। अहिले हामीले त 9 महाधिवेशनको स्पिड जुन हो त्यसलाई बोकेर आएको छौँ। त्यो चाहिँ 2टा कुरा, एउटा चाहिँ के छ भने अप्पर हाउसको पनि प्रधानमन्त्री हुन पाउने भनेर चाहिँ कुनै एकजना साथीको सचिवालयको एकजना साथीको अनुहार हेरेर कार्यदल बनाउनु भएको छ माधव नेपालको अध्यक्षतामा। सदस्य सुभाषजीलाई पनि राखेको रहेछ। त्यो थाहा पाएपछि सुभाषजीले आउटसाइडमा बस्दिनँ भन्नुभयो। 28औं बैठकमा यो कुरा आएपछि त मैले भने कुनै मान्छेको अनुहार हेरेर हैन संविधान संशोधन गर्ने जस्तो गम्भीर विषय ल्याउनु भनेको चाहिँ अत्यन्त हल्का फुल्का निर्णय गर्नुभयो र तपाईँहरूको निर्णय क्षमतामा यसले गम्भीर प्रश्न उठाएको छ भनेर मैले 28औं बैठकमा उठाएको विषय हो। भन्दाखेरि चाहिँ कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो, अप्पर हाउस पनि हुन पाउने बनाउने, अनि कोही उमेर हद गएको छ भनेपछि 10औं महाधिवेशनले उम्मेदवार हुन पाउने गरी हटाउने कुरा जुन नेकपा हुँदाखेरि जुन हटाउने काम भएको थियो, अहिले त्यसलाई 9औं महाधिवेशनको स्पिडलाई कायम गर्यो अहिलेको विधान अधिवेशनले। र विधान अधिवेशन 9औं महाधिवेशनले 70 वर्षीय हद तोकेको थियो, अहिले त्यही तोकिया छ। तर बिचमा चाहिँ नेकपा बन्यो नि त एकतापछि, उसले चाहिँ त्यसलाई हटाइदिएको थियो। कसलाई हेरेर भन्दाखेरि कुनै मान्छेको अनुहार हेरेर हटाएको थियो। तर अहिले त किटानी साथ अध्यक्षले त्यहाँ ब्रिफिङ गर्दै भन्नुभएको छ। तर भनिन्छ के केपी ओलीलाई सजिलो बनाउने यो बनाइदिए होइन, केपी ओलीको त सजिलो बनाउनै पर्दैन, उहाँ 70 वर्ष पुग्नुहुन्न हैन। त्यो हिजो चाहिँ के थियो भने वामदेव गौतमको निम्ति चाहिँ त्यो नेकपाको बेलामा हैन 9औं महाधिवेशनले पनि अहिले पनि जस्ताततै पास गर्यो, कुरै सकियो हैन। केपी ओलीलाई सजिलो पर्छ कि कसलाई सजिलो पर्छ भन्ने कुरै होइन। कुरो के हो भन्दाखेरि चाहिँ र अध्यक्षले त के भन्दाखेरि कसैले पाखुरा सुकिँदैमा फेरफार नगर्ने गरी पास गरौँ भन्ने शब्द हाल्नु भएको छ, उहाँले बोल्नु भएको छ बोल्ने क्रममा। त्यसले गर्दाखेरि चाहिँ अहिले 70 वर्षीय हद तोकिया छ र तोक्ने कुरामा सर्वसम्मतिले पारित भएको छ विधानहरूमा, त्यो व्यवस्था भएको छ। अब त्यसबारेमा 70 वर्ष जसको चाहिँ कानुन बमोजिम उहाँहरूको नागरिकता इत्यादि कागजपत्र हुन्छ नि त, त्यसमा चाहिँ जो पुगिसकेका छ 70 वर्ष नाग्नु भएको छ उहाँहरूले उम्मेदवार दाखिला गर्न सक्नुहुन्न। जसको चाहिँ नाग्या छैन उहाँले उम्मेदवार बन्नुहुन्छ र त्यो कार्यकालको हकमा बिचमै हटाउने भन्ने हुँदैन, त्यो चाहिँ सबैतिर हो। आफ्नो कार्यकाल पुरा गर्न पाउँछ त्यो जति त्यो 5 वर्ष हद कार्यकाल हुन्छ, कार्यकालसम्मको निम्ति त्यसले समस्या पर्दैन। त्यो 9औं महाधिवेशनले गरे पनि त्यही हो, अहिले पनि त्यही हो। अब अर्को कुरा, अब नेतृत्व परिवर्तन हुन्छ कि हुन्न भन्ने विषय पनि उठिरहेछ, यहाँले कसरी हेरिरहनु भयो? अब यो विषयमा मलाई के लाग्छ भने 8औं महाधिवेशनले 2 कार्यकाल बन्यो हैन। अब चाहिँ त्यो कुरोलाई अहिले पनि कन्टिन्यू छ र चाहिँ केपी ओली पहिलो कार्यकाल भएको हुनाले उहाँ उठ्ने हक उहाँको जग जाहेर छ। उहाँ आफैको आफ्नो अधिकार त उहाँको छ, सुन्नुस् न, उहाँ उठ्ने अधिकार छँदैछ। उठिसकेपछि चाहिँ मलाई के लाग्छ भने देशभरिका कार्यकर्ताहरू नेताहरू जो चाहिँ अझ यङ जेनेरेसनको चाहना भनेको चाहिँ विधि अनुसार 2 कार्यकाल हुन पाउने हुनाले एकचोटि केपी ओलीलाई जिम्मा दिनुपर्छ भन्ने देशभरि माहौल छ। त्यो तपाईँहरूले नै अनुभव गर्नुभएको छ। खास गरी यङ जेनेरेसनले, यङ मात्रै होइन उमेर नपुगेका
12, 14, 15 वर्षका चाहिँ केटाकेटीले पनि फेरि एकचोटि हुनुपर्छ है भनेर अलिअलि राजनीति बुझिया छन्, अलिअलि सुदेको मान्छेले चाहिँ औँलो ठड्याएर भनिराखेको छ। तपाईँ अस्ति मलाई एकजनाले फोन गर्नुभयो होइन, अब अहिले नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख पनि हुनुहुन्छ, उहाँको बच्ची होइन, बच्चीको चाहिँ स्वरै सुनाइदिनु उहाँले चाहिँ यस्तो पो भन्छन् हो, के हो यो तपाईँहरूले के गर्नुभयो र यस्तो भनेर भन्दाखेरि प्रश्न के छ भने उहाँको विधि विधानले पनि दिने हुनाले एउटा कार्यकाल उहाँ हुनुहुन्छ, त्यसपछि सबैले खोजेको व्यक्ति पनि त्यसको निम्ति दोहोऱ्याएर तेस्रो कार्यकाल पनि उहाँ जानुहुन्न, उठ्नुहुन्न र चाहिँ अब यो विधि विधान चाहिँ मान्छेको अनुहार हेरेर उमेर हद फेर्ने, 2 कार्यकालको सट्टा 3 कार्यकाल गर्ने यस्तो गर्दैन। यो बारेमा चाहिँ ढुक्काउनु भए हुन्छ, लेखेर राख्नु भए पनि हुन्छ। उसो भए अब हेर्दाखेरि उहाँ उठ्न जस्तो देखियो, उहाँ उठ्दिनँ भन्नुभयो भनेदेखि चाहिँ त्यो उहाँको राइटको कुरा भयो। मैले बुझेअनुसार चाहिँ म अलि बढी अब देशका विभिन्न कुना काप्चा खुदेकै मान्छे भएको हुनाले होइन, किनभने साबिक 3915 गाविसमध्ये 2741 गाविसमा कार्यक्रममै पुगेको मान्छे भएको नाताले सबैतिर चाहिँ कहिलेकाहीँ फोन गर्छन्, केही अप्ठ्यारो पऱ्यो भने पनि, केही खुसीको कुरा भयो भने पनि। जस्तो हिजो वडाकोमा मलाई बसी टिक्नु थिएन, फोन ल फल्ना ठाउँमा राम्रो भयो है, तपाईँले चिनेकै फल्ना मान्छे चाहिँ त्यहाँ चाहिँ वडा अध्यक्ष हुनुभयो आदि इत्यादि। अब यस्तो कुरा हौसलाको कुरा छ। त्यसले गर्दा सबैतिर के छ भने तपाईँहरू गडबड नगर्नुहोस् है, 1 कार्यकाल चाहिँ उहाँलाई नै कन्टिन्यू गर्नुपर्छ यो देशको निम्ति भन्ने अब ठुलो पङ्क्ति खास गरी यङ जेनेरेसनमा, एकदम यङ जेनेरेसनमा त्यो आएको छ। नयाँ जुन भनौँ न अब 18, 20, 25, 30 वर्ष उमेरका साथीहरूको चाहिँ त्यो भावना रहेको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा यो एउटा कार्यकाल उहाँ अगाडि बढ्नुहुन्छ होला भन्ने मैले अनुमान गरेको छु। अब 10 बुँदेको कुरा जोड्न चाहेँ। 10 बुँदे कार्यान्वयनको पाटो अलि फितलो भयो कि भन्ने देखियो नि त, यहाँहरूको बैठकमा उठेका विषय प्रसङ्ग, नेताहरूले दिएको राजीनामाको कुरा, बाहिर बोलेका अभिव्यक्तिहरूका कुराहरू यसो हेर्दाखेरि अब हाम्रो पार्टी अत्यन्त लोकतान्त्रिक पार्टी भएको हुनाले होइन, अब इच्छा लागेको कुरा बोल्ने कुरालाई हामीले त्यति सिरियसली धेरै लिने गरे पनि छैन। तर भएको चाहिँ के छ भने 10 बुँदे भनेको अब एउटै पार्टी भए तापनि सामान्यतया त्यस्तो हुने गर्दैन। माधव नेपालजीले चाहिँ छनौट गर्नुभएको 5 जना र नेकपा एमाले केन्द्रीय कमिटीले छनौट गरेका 5 जना 10 जनाको चाहिँ कार्यदल बन्यो 10 बुँदे गर्न। त्यो तयार पारिसकेपछि, फाइनल तयार पारेपछि चाहिँ 28 बैठक बालुटारमै बसेको थियो र त्यहाँ चाहिँ भीम रावल कमेडले चाहिँ त्यो ल्याउनु भयो। ल्याउने बित्तिकै अध्यक्षले धन्यवाद दिनुभयो र मैले चाहिँ सामान्यतया राष्ट्रिय झन्डा खल्तीमा हाल्ने हुनाले र यो चाहिँ लकेट चाहिँ जो कार्यदलमा हुनुहुन्थ्यो त्यहाँ उपस्थित भएका सबैलाई लगाइदिएँ खुसियाली साथ र पार्टीको स्थायी समितिले पनि र अध्यक्षले पनि त्यसलाई स्वीकार्नुभयो। तर त्यसपछि चाहिँ माधवजी कहाँ चाहिँ भीमराल जानुभएछ, माधवजीले अस्वीकार गर्नुभएछ, आउटराइट अस्वीकार गर्नुभयो। तर पनि के छ भने यसमा चाहिँ हामीले जुन पोर्टफोलियो पदहरू आदि इत्यादि छन्, अनि कार्यविभाजन भनेको छैन। पदहरू अब पहिले त अध्यक्ष र महासचिव मात्रै रहने गरी चाहिँ यो बिचमा त निर्णय गरिसकेका थियो नि त पार्टीले, नेकपा एमाले पनि गरिसकेका थियो। तर पछि चाहिँ जेठ 2 गते आउने भनेपछि चाहिँ जस्तो अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो। अब महासचिव त्योभन्दा पहिले चाहिँ अब उहाँ हाम्रो विष्णु पौडेल हुनुहुन्थ्यो, महासचिव ईश्वरै हुनुभयो जुन त्यो पछि। त्यस उपाध्यक्षमा चाहिँ होइन अश्विन साक्य, भीम रावल, युवराज गेवाली लगायतका हुनुभयो। त्यसपछि गएर सचिवहरूमा उपमहासचिवमा के अरे विष्णु पौडेल र चाहिँ घनश्याम भुषाल हुनुहुन्थ्यो, उहाँहरू यथावत रहनुभयो। सचिवहरूमा योगेश भट्टराई, प्रदीप गेवाली, PS गुरुङ लगायतका हुनुहुन्थ्यो, यथावत हुनुभयो। भन्नाले 10 बुँदेले जुन चाहिँ देश 2 गतेभन्दा पहिले जुन पदमा हुनुहुन्थ्यो पदलाई पुनर्स्थापित गर्यो। अब जहाँसम्म कार्यविभाजन र पद विभाजन एउटै होइन। कार्यविभाजन भने त अब नवमहाधिवेशनदेखि नै आसाङ उसाङ समस्या त छँदै थियो र अब यो गत 1.5-2 वर्षदेखि त धेरै ठुलो समस्या थियो। अब धेरै ठुलो समस्या थियो। समस्याको बेलामा यो पार्टीलाई खन्ती खलास बनाउनुको निम्ति ठुलै शक्ति लागेको थियो नि त, ठुलै शक्ति लागेको थियो। मैले कसको के यसमा को के आवश्यकता पनि देखिँदैन, त्यो नभन्नु होला, तपाईँले नसोध्नु होला। भने खन्ती खलासबाट यो पार्टीले थेकेर जोगाएर ल्याउने शक्ति चाहिँ होइन
यो 6753 वडै 43 वडै वडामा, त्यसपछि सबै पालिकामा र 77 जिल्लामा र 7 प्रदेशमा काँध थापेका साथीहरूको कार्यविभाजन त्यतिखेर चाहिँ अरू साथीहरू अब कता लाग्ने के गर्ने अब भन्दा अलमल्या बेलामा जिम्मा बोकिराखेका साथीहरू को बारेमा चाहिँ केही अन्ततः आम रूपमै पनि करिब करिब मेरो विचारमा 92% जस्तो चाहिँ हल भइसकेका छ। जस्तो प्रदेश नम्बर 1 मा 14 जिल्ला 137 पालिका हो होइन। अब त्यहाँ चाहिँ ताप्लेजुङ र सुनसरीमा थियो, त्यो पनि करिब करिब उहाँहरूले के भन्दाखेरि यो कार्यदल चाहिँदैन, हामी हल गर्छौँ, जे गर्ने हो हामी आफै गर्छौँ भनेर जिल्लाले भनिसक्यो, हल भयो त्यहाँ होइन। 2 नम्बरै प्रदेशका पनि कतिपय चाहिँ विवाद थियो, त्यो हल भयो भने देशभरि गण्डकीमा त्यो समस्या रहेन, बागमतीमा पनि खासै समस्या रहेन, हल भयो। सुदूरपश्चिममा अलिकति समस्या बाँकी रह्यो र त्यो बाँकी रहेको हुनाले अब त्यो कार्यदलको काम त सकिएको पहिले नै। अब यो सुदूरपश्चिम लगायतका ठाउँमा अलिक बढी भएको हुनाले चाहिँ यो चाहिँ संयोजन गर्ने जिम्मा चाहिँ भीमराव कमरेडलाई दिएको थियो। उहाँले त्यसलाई संयोजनमा खास गरी सुदूरपश्चिममै उहाँलाई गाह्रो किन पर्यो भने गत 1.5-2 वर्षदेखि चाहिँ उहाँले अब अन्तै जानुस् भनेर चाहिँ भनेका छन् कतिपय प्रदेश सांसदहरू, पार्टीका जिम्मेवारहरू। अब अहिले कसिएर उहाँले चाहिँ अब यता आउनुहोस् भन्न पनि गाह्रो भयो र साँच्चै भनौँ भने उहाँले त्यो कठिनाइ महसुस गर्नुभयो। उहाँ अन्तबाट राजीनामा दिनुभएको होइन, उपाध्यक्ष यथावत छँदै हुनुहुन्छ, तर उहाँले चाहिँ त्यो कार्यदलमा चाहिँ म अब बस्दिनँ भनेर भन्नुभयो। अब त्यो कुनै ठुलो कुरो भएन। तर तपाईँको अध्यक्ष ओलीजीले के भन्नुभयो भने यो 10 बुँदेको र्याई गर्नु आवश्यक छैन, अब यो नगर, अब यसको त कुनै औचित्य छैन भनेर बोलिदिनु भयो क्या एउटा कार्यक्रममा। औचित्य भने त देशभरि मैले भनिहालेँ 92% जस्तो चाहिँ हलै भइसक्यो, त्यसले गर्नुपर्ने काम गर्यो भन्दाखेरि सदा सर्वदा 10 बुँदे नभनिराख्नुहोस्। अध्यक्षको आशय बुझ्नु पऱ्यो नि। शैली भने त आफ्नो आफ्नो हुन्छ, यो केशव बरालको शैली अर्कै होला, भीमरावको अर्कै होला, केपी ओलीको अर्कै होला होइन। अब विभिन्न मान्छेको विभिन्न शैली हुन्छन्, तर अध्यक्षले चाहिँ अब भनेको चाहिँ एकताबद्ध भएर पार्टी निर्माण गर्ने, अगाडि बढ्ने हो। त्यत्रो महाधिवेशन भयो, महाधिवेशनमा चाहिँ आएका देशभरिका कमरेडहरूले चाहिँ एउटा अत्यन्त हौसला लिएर जानुभएको छ। यो बेलामा फेरि यो भएन त्यो भएन 10 बजेतिर गाँस्ने भन्दा पनि अब भनेको पार्टी बिल्डअप कसरी गर्ने भन्ने कुरामा केन्द्रित हौँ र कुनै पनि व्यक्तिमाथि चाहिँ अन्याय हुँदैन। र यो अहिले एमालेमा चाहिँ रहिराख्नु भएको मात्रै होइन कि अरू माधवजीको पार्टीमा गएका वा अन्त गएका मान्छेहरूलाई पनि होइन, आएको खण्डमा माधवजी उहाँले भन्नुभएको माधवजी बाहेक जोसुकै आयो भने पनि यसो भन्दैमा यो तिक्तताले गर्दाखेरि पार्टीभित्र अलि असहज पो हुने हो कि महाधिवेशन नजिकिँदैछ भन्ने कुरा पनि आकलन गर्न थालिएको छ नि। अब त्यो चिन्ता जाहेर गर्नुहुने सबैप्रति म सम्मान जाहेर गर्छु। नेकपा एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ, जनता कमजोर हुन्छ, न्याय कमजोर हुन्छ होइन, विधि कमजोर हुन्छ, संविधान कमजोर हुन्छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र चाहिँ समाजतर्फको यात्राको गति कमजोर हुन्छ। त्यसले गर्दा एमालेभित्र विवाद नभइदियोस् भनेर जसले कामना गर्नुभएको छ उहाँहरूप्रति म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त मलाई के विश्वास छ भने यसले खासै ठुलो समस्या ल्याउँदैन, किन भन्दाखेरि अस्तिको त्यो थाइसुनको बैठकमा व्यापक छलफल भयो। एक दिनमा सक्ने भने बैठक 2 दिन पनि भयो, त्यहाँ सबैको राम्रै कुरा थियो। भीमरावजीहरूको पनि अब प्रस्तुतिमा सुरुको बेलामा त्यस्तो थिएन, उहाँहरूले चाहिँ नोट अफ डिसिसन राख्न उहाँको बाध्यता होला, खास गरी सुदूरपश्चिमका साथीहरूको चाहिँ स्थितिमा होइन बाध्यता होला, उहाँले नोट अफ डिसिसन राख्छु भन्नुभयो। पार्टीमा नोट अफ डिसिसन अनि भीमराव के अरे घनश्यामजीले पनि म पनि राख्छु भन्नुभयो। भीमरावजीले बोलेपछि चाहिँ नोट अफ डिसिसन राख्ने कुरो सामान्य हो, तर एउटा कुरो चाहिँ के छ भने मैले नबुझ्या चाहिँ अब नोट अफ डिसिसन राखेको कुरा बाहिर बजारमा प्रचार गर्ने विषय बन्दैन। त्यो चाहिँ अब माइनेटमा रहन्छ, मेरा यी मत थिए भनेर भोलि त्यही मत चाहिँ जाहिर ठहरिनु पनि सक्छ भविष्यमा। त्यसले गर्दा त्यो हुनुपर्ने बाहिर नबोलिदिनु भएको भए हुन्थ्यो। तर चाहिँ एकातिर प्रदीप गेवालीले चाहिँ अब बैठकपछि ब्रिफिङ गर्दै हुनुहुन्छ, ती अलिकति 10 मिटर फरकमा चाहिँ उहाँ अर्को ब्रिफिङ गर्ने काम जुन भयो त्यो चाहिँ भीमरावजी मेरा मित्र कमेडलाई अब फेरिदेखि त्यस्तो नगर्नको निम्ति म लामो समयसम्म माधव कुमार नेपालसँग रहेका नेताहरू उतापट्टि गइसकेपछि फेरि असन्तुष्टि व्यक्त गर्दै गर्दा फेरि कतै उहाँहरू फरक बाटोमा हिँड्ने हो कि भन्ने पनि एउटा आशंका देखियो क्या। मलाई त्यस्तो लाग्दैन। अब मत त अब दुईजनाले नोट अफ डिसिसन राख्ने कुरो गर्नुभएको छ होइन, अरूले त्यस्तो कुरा पनि गर्नुभएको छैन, जिम्मा बोकेर काममा फिल्डमा खटिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ अब उहाँहरूलाई पनि नोट अफ डिसिसन त्यसरी नराखे भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तर चाहिँ पार्टीभित्र नोट अफ डिसिसन राख्न पाइन्छ
पाइन्छ। तर नोट अफ डिसेन्ट चाहिँ बजारको विषय बन्दैन, त्यो पार्टीको इन्टरनल कन्जम्सनको निम्ति आन्तरिक रूपमा चाहिँ अर्को बैठक हुँदा अर्को स्थितिमा छलफल गर्ने कुन ठिक कुन बेठिक मूल्याङ्कन। तर उहाँहरूलाई सोध्यो भने के भन्नुहुन्छ भने हाम्रो अध्यक्षज्यूले यसरी सार्वजनिक कार्यक्रममा यस्ता किसिमका अभिव्यक्ति नदिए हुन्थ्यो, पहिला पार्टीभित्र छलफल गरेर मात्रै अभिव्यक्ति दिए हुन्थ्यो, उहाँले बोलिदिइहाल्नुहुन्छ, यो बोलेको कुराले चाहिँ पार्टीभित्र अप्ठ्यारो पारेको छ भन्नुहुन्छ क्या उहाँहरू। अब यसमा मैले यति नै भन्न चाहन्छु आदरणीय अध्यक्ष कमरेडलाई पनि भाषा शैलीको बारेमा अलि परिमार्जन गर्नु पर्ला होइन, त्यो परिमार्जन गर्नुपर्छ। किनभने मान्छेलाई के प्रस्तुत गर्दा कस्तो पर्छ भन्ने कुरा अलिअलि ध्यान दिनुपर्छ भन्ने कुरो हो। विषयको हिसाबले उहाँले यो 10 बुँदे भनेर सदा सर्वदा त्यही कुरो चाहिँ चर्चा नगरौँ र त्यो भइसक्यो 90 to एबोभ 90% चाहिँ त्यो हल भइसकेका छन्। जहाँ हल भएको छैन त्यो पनि पार्टीले हल गर्दै जान्छ र चाहिँ यो नगरौँ भन्ने मनसाय हो, उहाँको आशय त्यसरी व्यक्त गर्नुभएको हो। तर त्यसलाई भन्ने तरिकाको बारेमा उहाँहरूले अलि चित्त बुझाउनु भएन। त्यसले गर्दा आदरणीय मेरा अध्यक्ष कमरेडलाई पनि के अनुरोध गर्न चाहन्छु भने भाषा शैलीमा अब अलिअलि सुधार चाहिँ हामी सबैले गर्नुपर्छ, म लगायतकालाई भने। उहाँले त्यही कार्यक्रममा के बोल्नुभयो भने गिनिज बुकको आधा आधी त एमालेका कार्यक्रमले भरिन्छन् भन्नुभयो, त्यो निकै टिका टिप्पणी भयो। अर्को कुरा उहाँले 1 हप्तामै चाहने भने सरकार डालिदिन्छु भन्नुभयो। यो अभिव्यक्ति यो नेता होइन, यो के छ भने गिनिज बुकमा त रहने विषय धेरै छन्। हेर्नुहोस् अब मैले त्यही कुरो किन दोहोऱ्याउन लाउनुहुन्छ, एउटा पार्टीमा 15 वर्ष पार्टीको प्रथम व्यक्ति भएर बसेको छ, त्यो पार्टीले प्रधानमन्त्री बनाएको छ, त्यो पार्टीले के मात्रै गरेको छैन, सबै कुरो चाहिँ उहाँले गरेका छ। अर्को एकजना हुनुहुन्छ 12 वर्ष पार्टीको फर्स्ट म्यान हुनुभएको छ र चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको छ। अरू उप प्रधानमन्त्रीहरू हुनुभएको छ पटकै पछि कयौँ पटक होइन। त्यस्तो भएको व्यक्तित्वहरू जुन पार्टीबाट जहाँ चाहिँ विधि पद्धति भनेर कहिल्यै नथाक्ने मान्छेले एउटा पार्टीबाट जित्या छ, त्यो पार्टीमा राजनीति दिया पनि छैन, त्याग गरेका छैन। अनि अब प्रमुख प्रतिपक्षी दललाई चाहिँ जिताउनको निम्ति र आफ्नो पार्टीको अध्यक्षलाई एउटा 3 कार्यकाल पुरा गर्ने मान्छे चाहिँ 2टा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले 1 कार्यकाल पनि पुरा नगरेको राजनीतिक हिसाबले उहाँहरूभन्दा सिनियर, के अरे पार्टी जीवनको हिसाबले भन्यो भने केपी ओली जेएन भन्दा पनि सिनियर हो, मानव नेपाल भन्दा पनि सिनियर हो। 26 सालमा जिल्ला कमिटी रहेर काम गर्नुभएको छ, उहाँहरू 30 सालदेखि हो। भन्दाखेरि चाहिँ आफूभन्दा सिनियर एउटा कार्यकाल पनि पुरा गर्न दिएर बिचमै चाहिँ हटाएर संसारभरि कहिले भएको प्रमुख प्रतिपक्षी दल मात्रै होइन, अब प्रतिद्वन्दी दललाई जिताउनको निम्ति आफ्नो अध्यक्षलाई समाप्त गर्नको निम्ति चाहिँ सारा हार गुहार गरेर सडक तताएर धुनियाभर गरेर गरेको चाहिँ संसारमा कहीँ छैन। यो गिनिज बुकमा लेखिने विषय हो कि होइन, त्यो तपाईँ सुदर्शनजीले पनि यो पत्ता लगाउनुहुन्छ। त्यसले गर्दा चाहिँ यस्ता दर्जनौँ चिज छन्। मैले अघि उदाहरण दिएँ एउटा इन्फर्मल बेलामा, जस्तो कपिलवस्तुको एकजना चाहिँ समथिङ पाण्डे साथी हाम्रो पार्टीबाट जित्नु भएको प्रदेश सांसद हुनुहुन्थ्यो। उहाँले एमालेबाट राजीनामा दिनुभयो, नागरिक हुनुभयो, त्यसको पहिलो 1 हप्तामा नेपाली काङ्ग्रेस प्रवेश गर्नुभयो, फेरि चुनावमा नेपाली काङ्ग्रेसबाट रचना लड्नुभयो, जित्नुभयो। उहाँलाई म केही पनि आलोचना गर्दिनँ किनभने उहाँ प्रक्रियागत रूपमा आउनुभयो। त्यसले गर्दा यदि एमाले मन नपरेर एमालेबाट चाहिँ हुनेसम्म फाइदा प्राप्त गरिसकेपछि मन परेन अरे भनेपछि एमालेको सम्पूर्ण सदस्यता त्यागेर नागरिक भएर अनि अर्को पार्टी बनाउने कुरामा कसैलाई मैले केही पनि 1% पनि भन्दैन, त्यो नागरिकको कुरा पनि हो, अधिकार हो। तर एमालेको नेता हुँ भन्दै एमालेलाई विध्वंस गरेर होइन अर्को प्रतिस्पर्धी पार्टीलाई जिताउनको निम्ति जुन अगाडि बढाएको छ, संसारमा 200 साना ठुला 10,000 5,000 भएको जोड्दाखेरि 216 देश छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य 193 राष्ट्र छन् होइन, जसको हामी पनि बोनाफाइड सदस्य छौँ होइन। कोही पनि कुनै पनि सिस्टममा एउटा पार्टीको नेता भइरहेको बेलामा आफ्नै पार्टीको अध्यक्षलाई समाप्त गर्न, पार्टीलाई समाप्त गर्नको निम्ति अर्को पार्टीलाई बलियो बनाउनको निम्ति चाहिँ नदेखि बल लगाएको हो। बल लगाउने पनि के छ भन्दाखेरि चाहिँ आन्तरिक बाह्य जहाँ जे भन्नु पर्थ्यो त्यो सबै गरेर गरेको चाहिँ यो संसारमा छैन। त्यसले गर्दा गिनिज बुक भरिने विषय सन्दर्भ यस्तैलाई लिएर भन्नुभयो होला। गठबन्धन सरकारका 100 दिनी उपलब्धिका कुराकानी गरौँ। 28 उपलब्धि भनेर फेरिस्त प्रस्तुत भएको छ, प्रतिपक्षले कसरी हेरेको छ यो भनिदिनु सक्छ? अब यो मैले हेरेँ, मेरा अत्यन्त मित्र, म चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री राज्य मन्त्री होइन, उहाँ समेत हुनुहुन्छ, उहाँ व्यक्तिगत रूपमा मेरो चाहिँ उहाँप्रति चाहिँ
कुनै केही भन्नु छैन। व्यक्तिगत त समाज आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर के छ भने नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरि भनेको 1.5 करोडभन्दा बढ्ता चाहिँ खोप आएको थियो। त्यसलाई सर्लक्क घटाइदिएर त्यतिखेर चाहिँ अब सम्झौता भइसकेको बाटोमा आउँदै गरेको, अनि त्यसपछि चाहिँ त्यही बेलामा जस्तो जापानबाट 16 लाख सान्छुन आयो, अमेरिकाबाट चाहिँ 1 डोज दिए पुग्ने 15 लाख आयो त्यही बेलाको, अनि त्यसपछि चाहिँ गएर चाहिँ इन्डियामा चाहिँ 18 लाख चाहिँ ग्रान्ट आएको, त्यसपछि गएर चाहिँ 20 लाख किनेको त्यो भुक्तान गरेको आउन बाँकी थियो। चीनसँग चाहिँ अब 18 लाख ग्रान्ट आएको, त्यसपछि फेरि 10 लाख ग्रान्ट आयो र 60 लाख भन्दा बढ्ता चाहिँ किन्ने सम्झौता भइसकेको भन्नाले झन्नै 1 करोड 70 लाख जस्तो चाहिँ त्यतिखेरै भइसकेका कुरोलाई अहिलेको सरकारले थप्नु भएन, भुटानबाट ल्याउनु भयो, चाइनाबाट ल्याउनु भयो। भुटानबाट सुन्नुस् न, भुटानको बारेमा त म मेरा मित्र राष्ट्र इन्डियाका मोदीजीलाई अनुरोध गर्न चाहन्छु, भुटानमा चाहिँ जनसङ्ख्याभन्दा बढीलाई दिने, नेपालले चाहिँ पैसा भुक्तान गरिसकेको डोज 10 लाख चाहिँ सरकार नगिरेसम्म नपठाउने भनेर सरकार गिरेर अर्को सरकार आएपछि पठाउने काम जुन भयो, त्यसको निम्ति चाहिँ मोदीजी 1880 किलोमिटर सिमाना जोडिएको नेपाल हो र सिङ्गो दक्षिण एसिया चाहिँ ब्रिटिस गुलाम हुँदाखेरि पनि स्वतन्त्र भएर उभिएको नेपाल हो। त्यसले नेपाललाई हेप्ने काम चाहिँ न उत्तरले न दक्षिणले कसैले गर्नु हुँदैन र यो बारेमा म गम्भीर उहाँहरूप्रति अवलोकन गर्छु। किन एमालेको सरकार ढलेपछि मात्रै दिन्छु भनेर भुक्तान गरेको पनि 7 महिनापछि मात्रै पठाउने काम जुन भयो, अनि त्यसलाई चाहिँ अब जुन चाहिँ खोप आइसकेको लाउन बाँकी भएकोलाई हुँदा अब 32.6% त्यो वाहियात हो। त्यो अत्यन्त असत्य, झुट, बेइमानपूर्ण तथ्याङ्क छ। अब कुन दिन भनेको सडकमा भएका विभिन्न ठाउँ भएका कटरका रुखहरू जुन फलिरहेका छन् त्यो म आएपछि रुपियाँ भनेर शेरबहादुरले भन्नु हो भने नौलो नमाने हुन्छ होइन। म आएपछि 100 दिन पहिले रोपेको यत्रा कटर फल्या छ भन्न मात्रै बाँकी छ, त्यो छ। र उहाँहरूको चाहिँ के छ भने अब हाम्रो साथी जयसिंह धामी तुइन तर्दै हुनुहुन्थ्यो, तुइन बिचमा पुगे तर्दै गरेको बेलामा चाहिँ पारीबाट काटिएको छ र उहाँको जीवन लीला समाप्त भएको छ। त्यो विषय प्रश्न सोध्नलाई उहाँहरूलाई चाहिँ 63 दिन लाग्यो। 63 दिनपछि मात्रै प्रश्न सोध्नुभयो। उहाँहरूले चाहिँ कुनै ठुलो स्वरले भन्न सक्नु भएन। त्यही बेलामा चीनपट्टिको सीमावर्ती क्षेत्रमा चाहिँ कारदल बनाउनु भयो होइन। अहिले आएर चाहिँ अब यो चुच्चे नक्सा चाहिँ सर्वसम्मतिले पास गरे हो, नेपाली गाउँ पनि भोट परेको छ त्यसमा। तर चाहिँ त्यो बारेमा त अब हामी केही गर्न सक्दैनौँ जी, अब इन्डियाको अनुमति नभइकन जनगणना गर्न सक्दैनौँ भनेर चाहिँ परराष्ट्र मन्त्री चाहिँ परराष्ट्र नीतिमा उल्लेख्य सुधार भएको छ। अघिल्लो सरकारले गरेका गल्तीहरूलाई सुधार गर्दै हामीले परराष्ट्र नीति सुधार के भएको छ भने नेपालको जुन सर्वोच्चता स्वाधीनतालाई कमजोर बनाउने विषयमा उहाँहरू लाग्नु भएको छ। त्यो न्वारानदेखि लाग्नु भएको छ। किन भन्दाखेरि चाहिँ यो एमालेको सरकार गिराएर होइन यो परिस्थिति ल्याउनको निम्ति चाहिँ अब सीपी मैनालीजीकै भाषा भन्ने हो भने इन्डो वेस्टर्न डिजाइन अन्तर्गत भयो भने आफ्नो देशको राष्ट्रियता बलियो होस् भनेर बनाउनु पर्नेमा राष्ट्रियतै कमजोर होस् भनेर लाग्ने कोही हुन्छ र भने अब नहुनु पर्ने हो। मेरा मित्र शेरबहादुरजी पनि मेरा मित्रै हुनुहुन्छ। उहाँहरूले जुन बाटो अहिले अँगाली राख्नु भएको छ त्यसले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र संविधानको बाटोमा बाधा पुर्याएको छ। किन उहाँहरूले चाहिँ के गर्नुभयो यो अवधिमा होइन, अदालतलाई कसरी सेटिङ गर्नुभएको छ भन्ने कुरो त अब वङती एकदम दिउँसोको घाम जत्तिकै चाहिँ छर्लङ्ग भएको छ होइन। सर्वोच्चसँग चाहिँ ती 5 जना न्यायाधीश जसले चाहिँ यति घन्टाभित्र फल्नालाई प्रधानमन्त्री बना, ए बाबा संसद पुनर्स्थापना गराउन सक्छ अनि संसदले निर्णय गर्न सक्छ, त्यो स्वाभाविक हो, त्यो संवैधानिक हुन्थ्यो। तर यति घन्टाभित्र फल्नालाई बना भनेर निर्णय गराउने काम उहाँहरूको उपलब्धि हो र यो इतिहासमा कहिल्यै पनि कुनै पनि न्यायिक क्षेत्रले यो क्षमा दिँदैन। अर्को कुरा भनेको 32 गतेसम्म हाउस चल्या छ अनि अर्को महिनाको 1 गते चाहिँ अब 32 गतेको राति 12 बजे संसद स्थगित गरिन्छ। त्यसको 10 घण्टापछि अध्यादेश ल्याइन्छ। अध्यादेश ल्याएर चाहिँ के गरिन्छ भने एमाले फोड्नको निम्ति अध्यादेश ल्याइन्छ होइन। एमाले फुटिसकेपछि र अर्को पार्टी दर्ता भइसकेपछि चाहिँ त्यो अध्यादेश पनि फिर्ता लिइन्छ। संसारमा योभन्दा गम्भीर गिनिज बुकमा लेख्ने लायक
क्राइम अपराध भन्छु म यो मिस्टेक भन्दिनँ असंवैधानिक मात्र होइन कि यो क्राइम हो राष्ट्रमाथि त्यतिखेरका तपाईँहरूका साथीहरूकै अनुरोधमा ल्याइदिएको भनेर त काङ्ग्रेसले भनिरहेछ त अनि त्यहाँबाट अब यो खालको अब मेरा साथी त्यहाँ भूतपूर्व साथी भन्नुहोस् न माला नेपाल हिजो चाहिँ 30 वर्ष एउटै कमिटीमा बसेका मान्छे म तपाईँसँग बोलिरहेको छु तर चाहिँ उहाँ त अब राष्ट्रद्रोही बाटोमा लागि नै सक्नुभयो तर उहाँको हितको निम्ति लडेको त शेरबारजीले हो नि माधवले त लया होइन त्यसले गर्दाखेरि चाहिँ जुन खालको अध्यादेश एमाले फोड्नको निम्ति ल्याउनु हो अनि मेरा मित्र चाहिँ सभामुख अग्निजी होइन जतिखेर प्रचण्डजीले खल्तीबाट चिट झिकेर होइन त्यो बहादुर रायमाझी लेखराज भट्ट समेत अब साथीहरूको चाहिँ र रमार थापा समेतको चाहिँ हटा भन्ने बित्तिकै 24 घण्टाभित्र चाहिँ सूचना जारी गर्नुभयो अनि एमाले 26 गते कारबाही गरेका छ त्यसपछि कारबाही अनुसार चाहिँ 1 गते संसदमा दर्ता गरेका छ दर्ता गरेपछि त्यसलाई 24 घण्टा बितुन्जेल त पर्खिनु भयो किनभने पहिले त्यो बाबुजीहरूको पनि त्यही गरे हुनाले त्यसपछि चाहिँ संसदमा सभामुखकोमा चाहिँ हाम्रा साथीहरू गएर चाहिँ विनय अनुरोध गर्नुभएको छ आफ्नो सभामुखलाई कि तपाईँले जसरी हिजो अरू साथीहरूलाई चाहिँ सूचना टाँस्नुभयो तपाईँ टाँस्नु भन्दाखेरि आजको दिनसम्म सारिरहनु भएको छ संसद अवरुद्ध गरिरहनु भएको छ रिस नभन्नु न संविधानको रक्षाको निम्ति र सभामुखको गरिमालाई जोगाउनुको निम्ति एमाले सङ्घर्ष गरिरहेका छ तपाईँले सभामुखले कस्ता प्रश्न तिर्साइरहनु भएको छ अब तपाईँ त्यसरी नभन्नुहोस् कि उहाँले जुन मात्राको अपराध गर्नुभएको छ एमाले फोड्नको निम्ति सभामुख भनेको चाहिँ तटस्थ व्यक्ति हो सभामुख भइसकेपछि उहाँ कुनै पार्टीको बैठकमा जान मिल्दैन सदस्यता हुँदैन केही हुँदैन त्यो सबै हुन्छ तर उहाँ चाहिँ अब प्रचण्डजीले उठभन्दा उठ बसभन्दा बस गर्दै तर संसदको सभामुख जस्तो भइदिनु भएन मेरा मित्र चाहिँ अग्नि त्यो भनेको उहाँले अर्को गिनिज बुकमा लेख्ने लायक अपराध उहाँले गर्नुभएको छ त्यसले गर्दा चाहिँ यी चिजहरू को बावजुद पनि हाम्रो पार्टी यो संविधान निर्माता पार्टी भएको हुनाले संविधानको रक्षाको निम्ति र सभामुखको भूमिका के हो कार्यपालिका भूमिका के हो व्यवस्थापिका भूमिका के हो हैन यो शक्ति सन्तुलनको अवस्था के हो त्यसलाई ब्यालेन्सले अगाडि बढ है नत्र भनेदेखि चाहिँ संविधान चाहिँ को गरिमा रहँदैन भनेर चाहिँ हाम्रो सङ्घर्ष त्यसमा केन्द्रित छ कुनै उद्दण्डता देखाएको छैन कुनै पनि अन्य देखाएको छैन तर यो अपराधको बारेमा सम्मानित अदालतले पनि भेदभावपूर्ण निर्णय गर्नु हुँदैन विगतमा भएको छ अब त्यो गर्नु हुँदैन हैन त्यसैगरी सभामुखले पनि अत्यन्त भेदभावपूर्ण पक्षपातपूर्ण र एउटा पार्टीको कार्यकर्ताको भूमिका निभाउने होइन सभामुखको भूमिका निभाउनुपर्छ र सभामुख भनेको देशमा म दमन ढुङ्गानाजी साँच्चै सभामुख भएर आफ्नो कार्यकाल पुरा गर्नुभयो सुभाष नेमाङ साँच्चैको सभामुख भएर कार्यकाल पुरा गर्नुभयो अरूको पनि प्रश्न उठ्याएको थियो अहिले चाहिँ अलिक गम्भीर प्रश्न उठ्याएको छ अघिल्लो सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग चाहिँ खारेज गरेर अहिले सरकारले अर्को व्यवस्था गरेका छ त्यस्तै नामको एउटा कमिटी गठन गरेका छ त्यसमा केही सदस्यहरू नियुक्ति भइसकेको अवस्था छ यसलाई यहाँले कसरी हेरिरहनु अब यो बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभएकोमा म तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु सरकार गिर्दा म त्यति पीडित भएको थिएन होइन विभिन्न देशमा भएका राजदूतहरूलाई फिर्ता गरे पोलिटिकल नियुक्ति हटाए केही भएको थिएन यो भूमि सम्बन्धी आयोग जुन अब खारिज गर्ने काम भयो त्यो यो देशका 11 लाख परिवारमाथिको चाहिँ यो अहिलेको गठबन्धन सरकारको चाहिँ ठुलो अपराध हो क्राइम हो र यसलाई नेपाली जनताले कहिल्यै क्षमा दिन सक्दैनन् किन भन्दाखेरि चाहिँ यो ऐन भूमि सम्बन्धी ऐन 2021 भयो भनेर खारेज गरेर अहिले एउटा स्वतन्त्र मेरो कुरा सुन्नुहुन्छ तपाईले सोधेको कुरा जवाफ दिनुस् न है सुदर्शनजी किन भन्दाखेरि चाहिँ यो भूमि सम्बन्धी ऐन 2021 लाई 8औं संशोधन गर्दाखेरि पूर्ण कुमारी सुवेदी जो पहिले उपसभामुख पनि हुनुहुन्थ्यो समितिको सभापति उहाँ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ ल यो भूमि सम्बन्धी समस्याको पूर्व आयोगको अध्यक्ष भएको नाताले यसलाई के गर्दा हुन्छ भनेर मलाई पनि 2 दिन राख्नुभयो 2 दिनको 4 घण्टाको चाहिँ विषय मैले ब्रिफ गरेँ र ऐन आयो त्यो यो ऐन भनेको यो आयोग भनेको पहिलेको जस्तो आयोग होइन यो सम्पूर्ण काम सक्ने गरी यो चाहिँ फाइनल आयोगको रूपमा अगाडि बढाएको थियो यो आयोगमा बसेका मान्छे होइन जस्तो चाहिँ तपाईँले गोपाल गोरागाई 6 दशकदेखि नेपालको श्रमिक वर्गको मुक्तिको निम्ति लागेको मान्छे हो देवी गेवाली मैले पहिले पनि भनेको छु प्रचण्डजी जतिखेर
हाई स्कुलमा पढाउँदै हुनुहुन्थ्यो, उहाँ झोला बोकेर भूमिहीन किसानको मुक्तिको निम्ति हिँडेको मान्छे हो, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँ के अहिले गहिले खैरे कार्यकर्ता हो। अब दीपक देवकोटा भनेको सुदूरपश्चिमभरिको कम्युनिस्ट पार्टीको सबभन्दा पहिलो सदस्य मध्ये पर्नुहुन्छ भन्दाखेरि चाहिँ यस्ता यस्ता मान्छेलाई जिम्मा दिएको थियो जसको कुनै लिनु थिएन। र यसरी चाहिँ साथै फेरि त्यो कुनै पार्टीको पक्ष होइन, प्रत्येक पालिकामा पालिकासँग संहिता हुन्छ होइन। संहिता भएर नगरपालिकामा त सबै पार्टीका मान्छे जितेका छन्, राप्रपा पनि छन् होइन, अब यो जसपा पनि छन्, माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, एमालेका पनि छन्। र त्यो पालिकासँग संहिता भएर संयुक्त रूपमा चाहिँ सूचना जारी गरेर कुनै यो पक्ष त्यो पक्ष होइन कि सम्पूर्ण रूपले भूमिहीन किसान र सम्पूर्ण रूपले अव्यवस्थित बसोबासीको हल गर्ने गरी अगाडि बढेको थियो। र यो चाहिँ कहाँ पुगेको थियो भन्दाखेरि चाहिँ यो सम्पूर्ण पालिकाले चाहिँ होइन 747वटासँग संहिता भइसकेको, संहिता भएर चाहिँ आइसकेको 319 आइसकेको, म सकिहालेँ भइसकेको। र रसुवा र पाल्पामा त पूर्जा वितरण गर्नेको निम्ति ठिक्क पारेर डेट फिक्स गरेको ठाउँमा 2,81,000 भूमिहीन किसानमा जमिनको उपलब्ध गराउने कुरा कुनै समस्या थिएन। त्यसपछि चाहिँ 9 लाख चाहन्छन् भनेको अवस्थित बसोबासी जो चाहिँ कोही त 500 वर्ष 1000 वर्षदेखि चाहिँ ज्योति भोगी आएको लाडपुरा नभएकालाई व्यवस्थित गर्ने सवाल थियो। र अन्तिम चरणमा पुगेको बेलामा त्यो विघटन गरेर त्यो अव्यवस्थित बसोबासी चाहिँ 9 लाख परिवार र 2,81,000 भूमिहीन किसान परिवारमाथि आक्रमण भयो। जुन आक्रमण भयो यो 5 दलीय गठबन्धन श्रमिक जनता विरोधी, किसान विरोधी, न्यायको विपक्षमा छ भन्ने कुराको ज्वलन्त प्रमाण यही। समस्या समाधान गर्ने भनेर त फेरि गठन गरेको छ नि त होइन। त्यो अब हेर्दै जानुहोस् न, यो अन्तिम चरणमा पुगेको कुरालाई गर्न नदिएर खारिज गर्ने कुरा होइन, कुराले अब कहाँ पुग्छ के हुन्छ भन्ने कुरो तपाईँ हेर्दै जानुहोस्। गर्नको निम्ति होइन, रोक्नको निम्ति गरिएको छ अहिले। त्यो काम भूमिहीन किसानमा जमिन दिलाउने कुरालाई रोक्न, अवस्थित बसोबासीलाई दिन लागेको रोक्नको निम्ति चाहिँ यो 5 दलीय गठबन्धन उद्धत छ। र त्यो प्रकारान्तरले ती जनता विरोधी चाहिँ क्रियाकलापमा उहाँहरू लाग्नुभयो। नत्र भने विघटन गर्नु के जरुरत थियो? 3-4 महिनामा सम्पूर्ण काम सक्ने बिन्दुमा पुगेको बेलामा हटाएर अब नयाँ सिराबाट सुरु गर्ने भनेको के हो? हस् बडालजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सुदर्शनजी, माउन्टेन टेलिभिजन परिवार सबैलाई मेरो चाहिँ अभिवादन र सम्पूर्ण दर्शक महानुभावहरूलाई यसलाई गम्भीरता साथ लिनको निम्ति म अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आज हामी विशेष गरेर नेकपा एमालेको सङ्घारमा आएको राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशन अन्तर्गत भएका वडा अधिवेशन के कसरी भइरहेको छ र नेतृत्व अबको कस्तो आउँछ र विधि विधान कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथसाथै वर्तमान सरकारका 100 दिने उपलब्धि र त्यसका टिप्पणीमाथि पनि केही छलफल गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका प्रभावशाली नेता केशव बडाल हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।